सम्पूर्ण भ्युवर्सहरूलाई हेलो हाई अनि नमस्ते भन्न चाहे र हाम्रो यो लिङ्ग्विस्टिक सम्बन्धी नेपालीमा बनाइएको भिडियो चाहिँ हाम्रो साथ हाम्रा टेक्निकल सपोर्ट अनुज जीसीसँगको सहकार्यमा बनाइएको छ र हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने आज हामीले भिडियो अन डिमान्ड भ्युवर्सको डिमान्डलाई मध्यनजर गर्दै आज हामीले ल्याएका छौँ एउटा महत्त्वपूर्ण टपिक। सम्पूर्ण भ्युवर्सहरूलाई हेलो हाई अनि नमस्ते भन्न चाहे म एमटी सरको तर्फबाट र आज मैले अत्यन्त महत्त्वपूर्ण टपिक इक्जाम ओरिएन्टेड टपिक लिएर आएको छु र आजको टपिक रहेको छ कोहेरेन्स एन्ड कोहेजन। डिस्क्राइब द कन्सेप्ट अफ कोहेरेन्स एन्ड कोहेजन इन ब्रिफ 5 मार्क्स सर्ट क्वेसनको लागि कोहेरेन्स। अब हामी सुरु गर्न गइरहेको छौँ कोहेरेन्सबाट। कोहेरेन्स भनेको के हो त? कोहेरेन्स भन्ने बित्तिकै सिमान्टिक रिलेसन भन्ने सम्झिनु पऱ्यो। सिमान्टिक भनेको के हो त भन्दा मिनिङ रिलेसनसिप। कोहेरेन्स भन्ने बित्तिकै मिनिङसँग सम्बन्धित भन्ने सम्झ्यौँ। कोहेरेन्स मिनिङ अथवा सिमान्टिक रिलेसन भनेर सम्झ्यौँ। कोहेरेन्स रिफर्स टु द सिमान्टिक रिलेसनसिप बिट्विन डिफरेन्ट इलिमेन्ट्स अफ अ टेक्स्ट। टेक्स्टमा भएको अथवा सेन्टेन्समा भएको रिलेसनसिप, वर्डमा रिलेसनसिप, मिनिङको रिलेसनसिप कस्तो हुन्छ त? इट इज द सिमान्टिक अर मिनिङ रिलेसनसिप अफ डिफरेन्ट सेन्स युनिट्स बिट्विन एन्ड एमोङ द अटरेन्सेस। अटरेन्स भन्ने बित्तिकै हामीले एक्स्ट्रा इन्फर्मेसन भनेर अटरेन्सको मिनिङ दिएका छौँ। त्यो एक्जाममा लेख्नु चाहिँ पर्दैन तर एक्स्ट्रा इन्फर्मेसन भनेर लास्टमा दिएका छौँ। एक्स्ट्रा इन्फर्मेसन भने मिनिङ अफ अटरेन्स के हो त? अटरेन्स अटरेन्स भन्ने लिङ्ग्विस्टिकमा जुनसुकै टपिकमा पनि अटरेन्स आइरहेको हुन्छ। के हो त अटरेन्स? अटरेन्स इट रिफर्स टु द कम्प्लिट सेन्टेन्स। हामीले बोल्ने चिजलाई त्यो अटरेन्स भयो। कम्प्लिट सेन्टेन्स हामीले बोल्छौँ, हामीले उच्चारण गर्ने चिजहरू साउन्ड पनि हुनसक्छ, कम्प्लिट सेन्टेन्स हुनसक्छ एन्ड मेबी सिङ्गल वर्ड हुनसक्छ, फ्रेज हुनसक्छ, क्लज हुनसक्छ एन्ड सेन्टेन्स। ग्रुप अफ वर्ड पनि हुनसक्छ अथवा क्लज हुनसक्छ, फ्रेज हुनसक्छ, सेन्टेन्स हुनसक्छ। यो सबैलाई के भनिन्छ? हामीले बोलिन्छ भने त्यो के भयो? अटरेन्स भयो। त्यसरी सम्झ्यौँ। त्यो एउटा अटरेन्स भन्ने शब्द राखेपछि सेन्टेन्स राख्नु पनि परेन, वर्ड राख्नु पनि परेन, फ्रेज राख्नु पनि परेन, त्यही भएर प्रायः अटरेन्स भन्ने शब्द राखिएको। र हामीले वर्ड, क्लज, फ्रेज, सेन्टेन्सको लागि छुट्टै भिडियो बनाउँछौँ। फर इक्जाम्पल, नम्बर ए, वाट टाइम इज इट? एले भन्छ, के भन्छ? वाट टाइम इज इट? वाट टाइम इज इट? बीले के भन्छ? सरी सर, देयर वाज अ ट्राफिक जाम। त्यहाँ ट्राफिक जाम भएर म ढिलो भयो। यो दुईवटा बोल्यो। अब हामीले यसरी बुझौँ कि यहाँ कन्टेक्स्ट छ, एउटा सिचुएसन छ। वाट टाइम इज इट? एउटा बोसले आफ्नो कर्मचारीलाई रिसाउँदै भनेको छ कि वाट टाइम इज इट? सरी सर, देयर वाज अ ट्राफिक जाम। म ढिलो हुनुको कारण चाहिँ ट्राफिक जाम हो भनेर। यसमा कुनै ग्रामेटिकल रिलेसनसिप छैन, यसमा मिनिङ बुझ्ने हो। वाट टाइम इज इट? कति बज्यो त अहिले भनेर बजे सोधेको छ खास। उसले भनेको छ सरी देयर इज अ ट्राफिक जाम भन्नुको अर्थ ऊ ढिलो भएछ, त्यही भएर उसले टाइम सोधेको। यसरी मिनिङ बुझ्नु पऱ्यो हामीले। देयर इज नो ग्रामेटिकल अर लेक्सिकल रिलेसनसिप बिट्विन एज क्वेसन। एले भनेको क्वेसन र बीको रिप्लाईमा कुनै ग्रामेटिकल रिलेसनसिप छैन, कुनै पनि ग्रामरसँग सम्बन्धित कुरै छैन। बट द एक्सचेन्ज हेज कोरेन्स। कोरेन्स मिनिङको रिलेसनसिप चाहिँ छ। किन भन्दा मिनिङ चाहिँ उसले बुझ्यो। बिकज बोथ ए एन्ड बी नो द्याट ए इज आस्किङ वाइ बी इज लेट। वाट टाइम इज इट भन्नुको अर्थ किन ढिलो भयो भनेको अर्थमा आयो। एन्ड बी इज रिप्लाइङ द्याट इट इज ड्यु टु ट्राफिक जाम। त्यही भएर बीले ट्राफिक जामको कारणले भनेर उसले डाइरेक्ट एन्सर भनिदियो। उसले बुझ्न मिनिङमा बुझियो, कोहरेन्स चाहिँ भयो। जेनरली अ प्याराग्राफ हेज अ कोहरेन्स। एउटा प्याराग्राफमा कोहरेन्स हुन्छ, मिनिङ हुन्छ एउटा। इफ इट इज अ सिरिज अफ सेन्टेन्सेस द्याट डेभलप अ मेन आइडिया। एउटा प्याराग्राफमा मेन आइडिया हुन्छ, टपिक सेन्टेन्स हुन्छ, उत्त टपिक सेन्टेन्स एन्ड सपोर्टिङ डिटेल्स। मुख्य सेन्टेन्स पनि हुन्छ, मुख्य भाव भएको सेन्टेन्स र सपोर्टिङ डिटेल्स, त्यसलाई व्याख्या गर्ने डिटेल्सहरू पनि हुन्छ। आइडियाज एन्ड थट्स सुड बी कनेक्टेड लोजिकली इन अ पिस अफ राइटिङ। मिलाएर राखिएको हुन्छ। हामीले यहाँ अध्ययन गर्न खोजेको कुरा के त भन्दा मिनिङ के हो त? मिनिङको रिलेसनसिप के हो त भन्यो भने हामीले के भन्नु पऱ्यो? कोहरेन्स। मिनिङ त बुझियो तर यसमा कोहरेन्स चाहिँ छैन। फेरि कोहरेन्स ग्रामेटिकल रूपमा यो मिल्दै मिल्दैन। वाट आई मिजिटको सरी सर भनेर कुनै मिल्दैन। त्यही भएर मिनिङको रिलेसनसिप भयो तर ग्रामेटिकल रूपमा यसलाई रिलेसनसिप देखाउन सकिएन। अब ग्रामेटिकल रिलेसनसिप भनेको के हो त भन्दा कोहेजन। कोहेजन भनेको ग्रामेटिकल रिलेसनसिप। कोहरेन्स भन्ने बित्तिकै मिनिङको रिलेसनसिप सम्झ्यौँ, कोहेजन भन्ने बित्तिकै ग्रामेटिकल रिलेसनसिप भन्ने सम्झ्यौँ। ग्रामेटिकल भन्ने बित्तिकै ग्रामरसँग सम्बन्धित कसरी रिलेसन हुन्छ? कोहेजन रिफर्स टु द ग्रामेटिकल एन्ड अर लेक्सिकल। लेक्सिकल भनेको वर्डको रिलेसनसिप बिट्विन डिफरेन्ट एलिमेन्ट्स अफ अ टेक्स्ट। दिस मे बी द रिलेसनसिप बिट्विन डिफरेन्ट सेन्टेन्स अर बिट्विन डिफरेन्ट पार्ट्स अफ अ सेन्टेन्स। सेन्टेन्स हुनसक्छ पार्ट अफ सेन्टेन्स। पार्ट अफ सेन्टेन्स भनेको फ्रेज, क्लज, वर्ड, पार्ट्स अफ सेन्टेन्स। फर इक्जाम्पल, इज राम गोइङ टु पोखरा? पोखरा जान्छ राम? नो, इज नट गोइङ देयर। अब यहाँ रिलेसनसिप हेरौँ। देयर इज अ लिङ्क बिट्विन राम एन्ड ही। रामले रामलाई केले प्रतिनिधित्व गर्यो त भन्दा हीले। नो, हीले प्रतिनिधित्व गर्यो। रामै लेख्नु पऱ्यो नि, रामको सट्टामा हीले काम गर्यो।
ग्रामेटिकल रिलेसनसिप भयो बिट्विन इज एन्ड गोइङ इज राम गोइङ जाँदैछ कहाँ जा इज राम गोइङ टु पोखरा इज राम गोइङ नो हि इज हामीले नो हि इज इजले मात्रै काम गर्यो नो हि इज भनेपछि इजले मात्रै काम गर्यो जाँदैन नो हि इज नट गोइङ पनि चाहिएन हामीलाई नो हि इज इजले काम गरेको भएर गोइङको इज र गोइङसँग रिलेसनसिप भयो एन्ड बिट्विन पोखरा एन्ड डियर पोखरा डियर भनेको ठाउँ हो कहाँ गयो त नट गोइङ डियर बुझ्यो हामीले बुझ्नु पनि बुझ्यो र त्यसको रिलेसन त्यसलाई रिप्लेस गरेर कुनबाट आयो त भन्दा डियर आयो पोखरालाई रिप्लेस गरेर त्यसरी ग्रामेटिकल रूपमा यो रिलेसनसिप छ यसलाई के भनिन्छ हामीले कोहेजन र अगाडिको मिनिङसँग सम्बन्धित ग्रामेटिकल रूपमा कुनै पनि म्याच खाएन त्यो चाहिँ के भयो सिमान्टिक रिलेसनसिप माथिको र एउटा सेन्टेन्समा ग्रामेटिकल कुनै पनि सेन्टेन्स पूर्ण हुनको लागि अब हामीले अन्तिममा के बुझौँ त भन्दा कुनै पनि सेन्टेन्स पूर्ण हुनको लागि ग्रामेटिकल रूपमा र कोहेरेन्स मिनिङको रूपमा दुइटै रूपमा पर्फेक्ट भयो भने त्यो सेन्टेन्स करेक्ट हुन्छ मिनिङको रूपमा मात्रै करेक्ट भएर पनि भएन ग्रामेटिकल रूपमा मात्रै करेक्ट भएर पनि भएन दुइटै म्याच भएर मिनिङ पनि आउनु पऱ्यो ग्रामेटिकल रूपमा पनि करेक्ट भयो भने बल्ल एउटा सेन्टेन्समा कोहेरेन्स पनि हुनु पऱ्यो कोहेजन पनि हुनु पऱ्यो त्यसरी बुझौँ यति बुझेपछि यो टपिकलाई गाह्रो हुँदैन So we can say that there should be cohesion and coherence in the sentence or the text. आजको लागि हामी यति नै गर्दछौँ हस्त टेक केयर बाय बाय हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईँहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला